अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाह र सरकार मिल्ने निकै ठूलो घोषणा। काठमाडौँ महानगरपालिकाका सुकुम्बासी बस्ती हटाउने सरकारको अन्तिम तयारी, गृह मन्त्रालयले थाल्यो पहल। फोहोर मैला व्यवस्थापन तथा सुकुम्बासी व्यवस्थापन बारे मन्त्री अमनलाल मोदी र काठमाडौँका मेयर बालेन्द्र शाह बीच भयो छलफल। सुकुम्बासी बस्ती हटाउने योजना सुनेपछि काठमाडौँका मेयर बालेन्द्र शाह सिम्मा दरबार पसे। के भयो त छलफल, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस केन्द्रीय समितिको बैठक आजदेखि, 10 एजेन्डामा छलफल हुँदै शेरबहादुर देउवालाई पछ्युत गराउने गगन कुमार थापाको प्रयास। सुन तस्करी सञ्जालमा कृष्णबहादुर महराका बाउ छोरा। काठमाडौँबाट फोहोर बोकेका गाडी आज पनि भन्सरे डाँडा जान सकेनन्। माग सम्बोधन नभएसम्म अवरोध कायम राख्ने स्थानीय बासिन्दाहरूको चेतावनी। धरोटीमा रिहा भएका गक्सेदारलाई काङ्ग्रेसले निलम्बन गरे, नयाँ पार्टी खोल्ने दिए चेतावनी। काठमाडौँका सुकुम्बासीबारे आयो निकै ठुलो खबर। सभापति देउवालाई दबावमा राख्न शेखर कोइराला पक्षका नेताहरू छलफलमा। यता मिटर ब्याज सम्बन्धी कानुन पारित भएकोमा जनकपुरमा मनाइयो खुसियाली। नेकपा माओवादी केन्द्रमा नेत्रविक्रम चन्द विप्लवको पराकम्प। वर्षमान पुन अनन्त जनार्दन शर्मा बीच आपसी सहयोग गरेर जाने भयो समझदारी। बैङ्किङ कसुरमा पूर्व मन्त्री समेत रहेका नेकपा एमालेका नेता यादव परे पक्राउ। लेखा परीक्षण प्रतिवेदन पेश नगर्ने दललाई जरिवाना, कुन कुन दललाई कति जरिवाना पर्यो त यसबारे सम्पूर्ण जानकारी। देशले विकासमा फड्को मार्ने हो भने 5 वर्ष नै एउटा प्रधानमन्त्री स्थिर चाहिने, डाक्टर बाबुराम भट्टराईको भनाई। र ललित निवास जग्गा प्रकरणको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमाथि आज पनि सुनवाई हुँदै, के छ त एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह र सरकारमा रहेका प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी बीच भयो निकै ठुलो सहमति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शक पनि यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लाग। दर्शकबिन, अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल सरकार तथा गृहमन्त्री मिलेर जाने बताइएको छ। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती हटाउने अन्तिम तयारी गरेको हो। यसैबीच त्यसका लागि गृह मन्त्रालयले पहल थालेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारवाला पक्षसँग छलफल गरेका छन्। सोमबार उनले सुकुम्बासी समस्या समाधानका लागि सरकारवाला मन्त्रालय स्थानीय निकायका पदाधिकारीहरूसँग छलफल गरेका हुन्। बैठकले लामो समयदेखि कायम उक्त समस्यालाई समाधान गर्ने प्रतिबद्धता भएर काम गर्ने निष्कर्ष समेत निकालेको छ। सुकुम्बासी समस्या समाधानका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बैठक, महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच तत्कालै बैठक बसी निश्चित समयभित्र समस्या समाधान सम्पन्न गर्ने गरी विविध पोतपत्रमा काम अगाडि बढाउने छलफलको निष्कर्ष रहेको छ। सरकारवाला पक्षबीच नदी करिडोरमा रहेका बस्ती हटाउनका लागि लामो समय नलगाउने समेत सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती हटाउने योजना सुनेपछि काठमाडौँका मेयर बालेन्द्र शाह सिंहदरबार पसेका छन्। सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सिंहदरबारमा झुल्किएका हुन्। आफूलाई सङ्घीय सरकारबाट असहयोग भएको भन्दै 26 चैत 2079 सिंहदरबारको फोहोर उठाउन बन्द गराएपछि बालेन्द्र शाह सङ्घीय सचिवालयमा लामो समयसम्म सिंहदरबार गएका थिएनन्। उनले सङ्घीय सरकारबाट असहयोग भएको भन्दै सामाजिक सञ्जालबाटै 14 बुँदे असन्तुष्ट पोखेका थिए। यसै कारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि मन्त्रालयहरूले बालेन्द्र शाहलाई बोलाएका बैठकहरूमा सङ्घीय राजधानी सहरका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूलाई नै प्रतिनिधिका रूपमा पठाइरहेका थिए। प्रधानमन्त्री कार्यालयले फोहोर व्यवस्थापनका सम्बन्धमा छलफल गर्नका लागि बोलाइएको बैठकमा पनि उनी अनुपस्थित भएका थिए। अदालतको आदेशपछि मात्रै महानगरपालिकाले सिंहदरबारको रोकेको फोहोर उठाएको थियो। यसकारण काठमाडौँका मेयर बालेन्द्र शाह सङ्घीय सरकार निकायहरू
नेताहरूबीच संवादहीनताको अवस्था सिर्जना भइरहेको थियो। तर पछिल्ला दिनमा बालेन्द्र शाह सिंहदरबारका मन्त्रीहरूसँग भेटवार्ता गर्न पुगेका छन्। सोमबार बिहान बालेन्द्र शाहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीसँग भेटवार्ता गरे भने दिउँसो उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलेसँग र बोलाएको एक सामान्य बैठकमा उनी भाग लिन पुगेका थिए। महानगर स्रोतका अनुसार उनी विगतको तितक्त बिर्सिएर सिंहदरबार जानुको कारण नदी तथा खोला किनाराको सुकुम्बासी बस्ती सार्ने सरकारी योजना चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमै सङ्घीय सरकारले नदी किनाराका व्यवस्थित बसोबासी र सुकुम्बासी बस्तीहरू व्यवस्थित सहित हटाउने योजना ल्याएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच गृह मन्त्रालयको काठमाडौँ उपत्यकाभित्र खोला किनाना तथा नदी करिडोरमा रहेका बस्ती र सोबाट उत्पन्न समस्या समाधानका लागि समन्वयात्मक पहल थालेको बुझेपछि बालेन्द्र शाह पुगेका हुन्। दर्शकबिन, यसैबीच यता सुन तस्करी सञ्जालमा माओवादी केन्द्रका नेता फँसेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीको मिलोमत्तोमा सुन हराएको सन्दर्भमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर मोहरा र उनका छोरा राहुल मोहरा जोडिएका छन्। ई सिगरेट अर्थात् विद्युतीय चुरोटभित्र लुकाइएको तस्करी गर्न लागि सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै चोरी भएको घटनामा भन्सार कर्मचारी साथका साथै मोहराका बाबु छोरा पनि जोडिएको जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरी सरकारी वकिलको कार्यालयमा बुझाएको प्रतिवेदन अनुसार महरा बाउ छोराले भन्सार विभागका कर्मचारीलाई पटक पटक फोन गरेर भन्सार कार्यालयमा रहेको ई सिगरेट लिलामी गर्न दबाब दिएका थिए। सिगरेट सिआइबीले सरकारी वकिल कार्यालयलाई अनुसन्धान गरी बुझाएको प्रतिवेदनमा महराका बाबु छोरा र सुन आयातकर्ता चिनिया नागरिक एवं अरू सम्पर्क सूत्रको टेलिफोन नम्बर सहित उल्लेख समेत गरेको छ। दर्शक महानुभावहरू, के अब माओवादी केन्द्रका नेताहरू नै जेल जाने दिन आएको हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता धरोटीमा रिहाई भएका भ्रष्टाचार आरोप लागेका विजय कुमार गक्सेदारलाई नेपाली काङ्ग्रेस पार्टीले निलम्बन गरी नयाँ पार्टी खोल्ने धम्की दिएका छन्। दर्शकबिन, काङ्ग्रेसमा नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणको विषयलाई केन्द्रीय कार्य समिति बैठकको एजेन्डा बनाउने कि नबनाउने भन्नेमा तीव्र विवाद देखिएको छ। यसैबीच सभापति शेरबहादुर देउबा, पूर्व मन्त्रीहरू बालकृष्ण खाँड र विजय कुमार गक्सेदारलाई निलम्बन नगर्ने पक्षमा उभिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा मुछिएका काङ्ग्रेसका दुई प्रभावशाली नेता पूर्व मन्त्रीहरू बालकृष्ण खाँड र गक्सेदारको विषयमा अदालतले दोषी प्रमाणित ठहर नगरेसम्म निलम्बन गर्ने पक्षमा सहभागी शेरबहादुर देउबा नदेखिएको काङ्ग्रेसका एक पूर्व पदाधिकारीले बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा 18 महिना अघि देउबा नेतृत्वकै सरकारले रोकेको ललिता निवास प्रकरण सम्बन्धी मुद्दा अनुसन्धानको फाइल यति बेला पुनः अगाडि बढेको छ। काङ्ग्रेसका तत्कालीन उपसभापति विजय कुमार गक्सेदारको संलग्नता जोडिएको छ। अख्तियारले 2078 सालमै गक्सेदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। लामो समय फरार रहेका गक्सेदार देउबा प्रधानमन्त्री भएको भोलिपल्टै 2078 असार 30 विशेष अदालतमा उपस्थित भएका थिए। अदालतले उनलाई 10 लाख धरोटीमा रिहाई गरेको थियो। यति बेला उनै गक्सेदार काङ्ग्रेसले केन्द्रीय समितिको बैठकमा आफ्नो विषय कसरी उठाउँछ भन्ने पर्खर हेराएको अवस्थामा रहेका छन्। गक्सेदार यति बेला काङ्ग्रेसको बैठकमा निलम्बनको विषय उठ्यो र सभापतिले उक्त प्रस्ताव पारित गरे भने पार्टी छोड्नका लागि तयारी अवस्थामा रहेको बुझिएको छ। दर्शक महानुभावले यसबारे के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेसले भ्रष्टाचारीहरूलाई बचाउँछ कि अब भ्रष्टाचारीहरूको काम छैन भनेर दर्शक महानुभावहरू फाल्छ, त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता मिटर ब्याज सम्बन्धी कानुन पारित भएकोमा जनकपुरमा खुसियाली मनाइएको छ। मिटर ब्याजीलाई अनुचित लेनदेन मान्ने विधेयक प्रतिनिधि सभाबाट पारित भएकोमा खुसीमा मिटर ब्याज पीडितहरूले जनकपुरमा र्याली गरेका छन्। मिटर ब्याज पीडित सङ्घर्ष समितिको आयोजनामा धनुषा, महतोरी र सिराहाका पीडितहरूले र्याली निकालेको बताइएको छ। सरकारले बनाएको कानुन कार्यान्वयन गर्न उनीहरूले पनि माग गरेका छन्। जनकपुरको 12 बिघा मैदानबाट 100 पीडितको सङ्ख्यामा र्याली निस्किएको बताइएको छ। यसैबीच शिवचोक हुँदै जनकचोकमा कोणसभामा परिणत भएको बताइएको छ। सङ्घर्ष समितिका मधेस प्रदेश संयोजक समेत रहेका मनोज पासवानले सदनबाट मिटर ब्याज विरुद्ध सम्बन्धी विधेयक पास हुनु मिटर ब्याज पीडितको ठूलो सफलता भएको बताएका छन्। मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारले गरेको प्रयास सराहनीय रहेको उनको भनाइरहेको छ। अझै पनि मिटर ब्याज पीडित न्यायको पर्खाइमा रहेका र मिटर ब्याजीहरूले अन्याय गरिरहेकाहरूले उनीहरूलाई कारवाहीको दायरामा ल्याउन समेत माग गरेका छन्। आइतबार
शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन विधेयक 2080 संशोधन सहित पास गरेको हो, जसमा मिटर भ्याजीहरूले अनुचित लेनदेन मान्दै कारवाही गर्ने व्यवस्था गरिएको बताइएको छ। दर्शक महानुभावहरू, मिटर ब्याज सम्बन्धी विधेयक पास गराएकोमा तपाईँहरूले सरकारलाई के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता काठमाडौँका मेयर बालेन्द्र शाहले बस्ती हटाउने प्रयासलाई कस्तो रूपमा लिनुहुन्छ, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, काठमाडौँबाट फोहोर बोकेको गाडी आज पनि बन्चारी डाँडामा जान नसकेको अवस्था छ। माग सम्बोधन नभएसम्म अवरोध कायमै राख्ने पीडितहरूले बताएका छन्।